नमस्कार, यहाँहरूलाई ड्रप अफ स्पिरिचुअलिटी च्यानलमा आज पनि स्वागत गर्दछु। आज पनि यहाँहरूलाई खानाको सन्दर्भमा विशेष जिज्ञासाहरूलाई शान्त पार्दै कसरी कस्तो खाना खान सकिन्छ र 2+3 दिनको खानामा कसरी लगाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेका छौँ। यहाँलाई यो भिडियोमा स्वागत छ। सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। धन्यवाद। प्रत्येक दिन फलफुल तथा तरकारीहरूको मजा लिनुहोस्। 2+3 एउटा तरिका हो। एक दिनमा 2+3 भनेको के हो? हालैका वर्षहरूमा गरिएको विस्तारित अध्ययनहरूले पर्याप्त मात्रामा फलफुल तथा तरकारीहरू खाएमा धेरैजसो मुख्य रोगहरू रोकथाम गर्नमा मद्दत गर्न सक्छ भन्ने कुरा देखाएको छ। विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनले पर्याप्त मात्रामा फलफुल तथा तरकारीहरू खाएमा प्रत्येक वर्ष विश्वव्यापी रूपमा सम्भवतः बढीमा 2.7 मिलियन मानिसहरूको जीवन रक्षा गर्न सकिने वा जीवन बचाउन सकिन्छ भन्ने अनुमान गरिएको छ। हामीले यसकारण सर्वोत्कृष्ट स्वास्थ्यलाई वृद्धि गर्नका लागि सन्तुलित आहारको भागको रूपमा दैनिक रूपमा कम्तीमा 2 हिस्सा फलफुल र 3 हिस्सा तरकारीहरू सेवन गर्नु सिफारिस गर्छौँ। पर्याप्त मात्रामा फलफुल तथा तरकारीहरू उपभोग गर्न किन महत्त्वपूर्ण छ त? धेरैजसो फलफुल तथा तरकारीहरूमा चिल्लो पदार्थ र क्यालोरीहरू प्राकृतिक रूपमा न्यून हुन्छ, यद्यपि तिनीहरूले भिटामिन, खनिजहरू, पानी, आहारीय फाइबर र फाइटोकेमिकलहरू जस्ता पोषक तत्त्वहरू र रोगलाई रोकथाम गर्ने वस्तुहरू व्यापक रूपमा दायरामा प्रदान गर्दछ। सन्तुलित आहारको भागको रूपमा पर्याप्त मात्रामा फलफुल तथा तरकारीहरू खानाले हाइपरटेन्सन, मधुमेह, स्ट्रोक, मुटु रोग, निश्चित क्यान्सरहरू र मोटोपन जस्ता मुख्य रोग तथा स्वास्थ्य समस्याहरूको रोकथाम गर्नमा मद्दत गर्न सक्छ। एक दिनमा 2+3 त्यो सबै हामीलाई पौष्टिक रूपमा सन्तुलित आहार हासिल गर्न आवश्यक पर्ने कुराहरू हो। अत्याधिक मात्रामा फलफुल तथा तरकारीहरू खानुहोस्। 1 नम्बरमा 2 नम्बरमा पर्याप्त मात्रामा मासु, माछा, अन्डा, दुध र यसका विकल्पहरू खान सक्नुहुन्छ। 3 नम्बरमा कम प्रशोधित गरिएका वा डिब्बामा राखिएका खानेकुराहरू, धेरै चिल्लो नुन र चिनी भएका खानेकुराहरू खानुहोस्। 4 नम्बरमा रहेको छ पर्याप्त मात्रामा तरल पदार्थहरू पिउनुहोस्, नियमित रूपमा खाना पनि खाने गर्नुहोस्। 5 नम्बरमा रहेको छ नियमित अभ्यास गरेर आफ्नो खाना सेवनलाई सन्तुलित गर्नुहोस् र आफ्नो स्वास्थ्यकर तौल कायम राख्नुहोस्। के के 2 हिस्सा फलफुलको रूपमा गनिने गरिन्छ वा गणना गरिन्छ? निम्न कुराहरू 2 हिस्सा फलफुलतर्फ गणना हुन्छ वा हुन सक्छ। यद्यपि तपाईँले सम्भव हुँदा ताजा फलफुल रोज्नु आवश्यक छ। ताजा क्यान तथा फ्रिजका फलफुलहरू थपिएको मात्रा धेरै भएका फलफुल, डेजर्टहरू र नरिवल, दरै र एपोकाडो जस्ता प्राकृतिक रूपमा चिल्लो पदार्थ धेरै भएका फलफुलहरू बाहेक 2 नम्बरमा रहेको छ सुकाएका फलफुलहरू र चिनी र नुन बिनाका खजुर खान सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ चिनी नथपिएका शुद्ध जुसको प्रयोग गर्न सक्नुहुन्छ, फलफुल जुस। ओके, त्यस्तै विभिन्न प्रकारका फलफुलहरू खानाले तपाईँलाई भिन्न भिन्न पोषक तत्त्वहरू प्राप्त गर्न मद्दत गर्छ। 1 हिस्सा फलफुल लगभग
निम्नसँग बराबर हुन्छ। एक नम्बरमा रहेको छ, दुई टुक्रा सानो आकारको फलफुल जस्तै प्लम वा भनौँ किवी फल। ओके, दुई नम्बरमा रहेको छ, एक टुक्रा मध्यम आकारको फलफुल जस्तै सुन्तला वा स्याउ। तिन नम्बरमा रहेको छ, एक टुक्रा वा आधी टुक्रा ठुलो आकारको फलफुल जस्तै केरा, मौसम र स्टार फुड भन्ने गर्दछन्। चार नम्बरमा रहेको छ, आधा कचौरा काटिएको फलफुल जस्तै तरबुजा, खरबुजा वा हनी मेलन प्रयोग गर्न सकिन्छ। त्यस्तै चार नम्बरमा रहेको छ, आधा कचौरा सानो आकारको फलफुल जस्तै अङ्गुर, लिची, चेरी वा स्ट्रबेरीहरू प्रयोगमा ल्याउन सकिन्छ। पाँच नम्बरमा रहेको छ, एक टेबल स्पुन चम्चा चिनी वा नुन नथपिएको सुकाएको फलफुल जस्तै किसमिस वा आलु बखडा प्रयोग गर्न सक्नुहुन्छ। छ नम्बरमा रहेको छ, तिनदेखि चार गिलास चिनी नथपिएको शुद्ध फलफुलको जुस जस्तै प्लम सहितको ताजा सुन्तलाको जुस। समस्त फलफुलको तुलनामा शुद्ध फलफुलको जुसमा आहारीय फाइबर कम हुन्छ तर चिनीको मात्रा उन्नत हुन्छ। समस्त फलफुल उपभोग गर्न सुझाव दिइन्छ। यसबाहेक तिनदेखि चार गिलास 180 ml भन्दा बढी शुद्ध फलफुलको जुसलाई अझै पनि फलफुलको एक हिस्साको रूपमा मात्र गणना गरिन्छ। के के तिन हिस्सा तरकारीहरूको रूपमा गर्न सकिन्छ त? निम्न कुराहरू तिन हिस्सा तरकारीहरूतर्फ गर्ने गरिन्छ, यद्यपि तपाईँले सम्भव हुँदा ताजा तरकारी रोज्नु आवश्यक हुन्छ। क्यान, एक नम्बरमा रहेको छ, ताजा र क्यान तथा फ्रिजका तरकारीहरू दुई नम्बरमा रहेको छ, जरा भएका तरकारीहरू जसमा कार्बोहाइड्रेटको मात्रा उच्च भएको र आहारीय फाइबर न्यून भएका तरकारी बाहेक जस्तै आलु शकरकन्दाहरू प्रयोग गर्न सकिन्छ। तिन नम्बरमा सिमी, केराउ, च्याउ, स्प्राउट प्रयोग गर्न सकिन्छ। चार नम्बरमा रहेको छ, चिनी वा नुन नथपिएका शुद्ध तरकारीको जुस प्रयोग गर्न सकिन्छ। विभिन्न प्रकारका तरकारीहरू खानाले तपाईँलाई भिन्न भिन्न पोषक तत्त्वहरू प्राप्त गर्न मद्दत गर्ने गर्दछ। एक हिस्सा तरकारी लगभग निम्नसँग बराबर हुन्छ। जस्तै एक नम्बरमा लिउँ, एक कचौरा काँचो पात भएका तरकारीहरू जस्तै लेटस वा बन्दा। दुई नम्बरमा रहेको छ, आधा कचौरा पकाइएको तरकारी स्प्राउट वा च्याउहरू, बन्दा साग, सेतो बन्दा, सिमीको स्प्राउट, भान्टा वा गाजर लिन सकिन्छ। तिन नम्बरमा रहेको छ, तिनदेखि चार गिलास चिनी वा नुन नमिसाइएको तरकारीको जुस जस्तै पल्प सहितको टमाटरको ताजा जुस पनि प्रयोग गर्न सकियो। चार नम्बरमा रहेको छ, एकदेखि दुई कचौरा पकाइएका सिमीहरू जस्तै रातो राजमाहरू पनि प्रयोग गर्न सकिन्छ। फलफुल र तरकारीहरूको सेवनलाई बढाउने केही सहज तरिकाहरू के हुन् हेरौँ। एक नम्बरमा रहेको छ, क्यान्डी, चक्लेट र मिठाईहरूको सट्टामा ताजा फलफुल प्रयोग गर्न सक्नुहुन्छ। दुई नम्बरमा रहेको छ, सुपहरू पकाउँदा मासु कम र तरकारी वा सिमीहरू धेरै प्रयोग गर्नुहोस्। तिन नम्बरमा रहेको छ, बाहिरको खानुभन्दा आफ्नै लन्च बक्स लैजानुहोस्। आफ्नो लन्च बक्सको कम्तीमा एक तिहाई हिस्सा तरकारीले भर्नुहोस्। चार नम्बरमा रहेको छ, दिउँसोको वा रातिको खानाको लागि सामग्रीहरू किनमेल गर्दा प्रत्येक व्यक्तिको लागि कम्तीमा तिनदेखि चार टिल
एक तिल बराबर 38 ग्राम तरकारी हुने गर्दछ, खरिद गर्नुहोस्। 5 नम्बरमा रहेको छ, भान्टा जस्ता तरकारीलाई मासुमा मिसाउन सक्नुहुन्छ। मासुसँग मिल्ने तरकारीहरू पकाउनुहोस्, जसमा गर्दछन् टमाटर, हरियो प्याज, रातो सिमला मिर्च र च्याउहरू यसका उदाहरण हुन्। बुफे, पार्टी, रेस्टुरेन्टमा जाँदा सलाद बारबाट सुरु गर्नुहोस् खानालाई। 7 नम्बरमा रहेको छ, सजिलै छोडाउन वा स्वस्थकर व्यापक रूपमा रहेका खानेकुराहरू वा फलफुल खाने गर्नुहोस्, जसमा पर्दछन् केरा, प्लम, अङ्गुर र नास्पतिहरू। 8 नम्बरमा रहेका छन्, सधैँ घरमा ताजा फलफुल र तरकारीहरूको भण्डार गरेर राख्नुहोस्, किनकि आवश्यक परेको बेला अनहेल्दी चिजमा जम्प गर्न नपरोस्। 10 नम्बरमा रहेको छ, पोषणको क्षतिलाई कम गर्नको लागि फलफुल र तरकारीहरूलाई धेरै नपकाउनुहोस्। धेरै पकाउँदाखेरि यसमा रहेको पोषक तत्त्वहरू समाप्त हुने गर्दछ, त्यसैले तरकारीहरूलाई आधा पकाएर हाम्रो यस्तै अन्य जीवनलाई बदल्न सक्ने, स्वास्थ्यलाई बनाउन सक्ने भिडियोहरूको लागि ड्रप अफ स्पिरिचुअलिटी च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।